मुनहुआ छङ्बो च्याप्टर 36 छागप ह्यान्जाङे फोकचाङ कार्यस्थलको ड्रेस यानि कि पोसाक। कार्यस्थल अनुसारको पोसाक चाहिँ निर्धारण गरिएको हुन्छ जसलाई हामीले लगाएर कार्यस्थलमा काम गर्नुपर्ने हुन्छ। यहाँ केही पोसाकहरूलाई दिएको छ, यसलाई हेरौँ। नोङअप भन्नाले कृषि उद्योगमा काम गर्दा चाहिँ लगाउनु पर्ने ड्रेसहरू। त्यसैगरी अअप भन्नाले माछा उद्योग। त्यसैगरी छेजोअप भनेको उत्पादनमूलक उद्योग र योङजाप भनेर यहाँ छुट्याएको छ। यसमा चाहिँ वेल्डिङ मार्क्स टाउकोमा लगाइराखेको छ। अनि त्यसैगरी छेजोअप नै तर मिल्डिङ छागप भन्नाले फलामलाई काट्ने अथवा फलामलाई पुवाल पार्ने लगायत फलाम सम्बन्धी कामहरू गर्ने यो उत्पादनमूलक कामको चाहिँ ड्रेस अर्थात् पोसाकलाई यहाँ देखाइएको छ। त्यसैगरी खन्सरफ भन्नाले निर्माण व्यवसाय, जहाँ चाहिँ निर्माण सम्बन्धी काम गरिएको हुन्छ त्यसमा चाहिँ लगाउने पोसाक। त्यसैगरी दिएको छ युथोङअप भन्नाले विशेष गरी वितरण। अनि त्यसैगरी छेफुम फोजाङ भन्नाले सामान प्याकिङ गर्ने काम, बिक्री वितरणसँग सम्बन्धित उद्योग भनौँ, यसमा काम गर्दा लगाउनु पर्ने ड्रेसलाई चाहिँ यहाँ दिएको छ। मुनहुआ छङ्बो च्याप्टर 37 हानगुगे छुग ह्याङ्थे कोरियाको आवासीय अवस्था अर्थात् आवासको प्रकारहरू। कस्तो कस्तो आवास कोरियामा युज हुन्छ त नि, मानिसहरू कसरी बस्छन्, यससँग सम्बन्धित केही जानकारीलाई यहाँ देखाउन खोजिएको छ। यहाँ हेरौँ। आफाथु भन्नाले अपार्टमेन्ट। अब अपार्टमेन्ट कस्तोलाई भनिन्छ तपाईँहरूलाई थाहा भइरहेकै कुरा हो। अब यहाँ दिएअनुसार हामीले यसलाई हेरौँ। हान खन्मुल आने एउटा भवनभित्र यर खागुगा विभिन्न परिवारहरू, खागु भन्नाले परिवार भन्ने हुन्छ। थोङनिप चगुरो भन्नाले स्वतन्त्र रूपमा साल्सु इत्तुरुक बस्न सक्ने गरी अर्थात् बस्ने गरी छिउन बनाइएको यानि कि निर्माण गरिएको। छित्ता भन्ने भवमा चाहिँ यो न्यून फर्मलाई जोडिएको छ, यो इरेगुलर भव हो, त्यसैले यहाँ छिउन भएको छ। बिल्डिङको प्रकार चाहिँ खोङदोङ छुथेगिमिदा अपार्टमेन्ट हाउस हो यानि कि सार्वजनिक आवास हो। यो कोरियामा चाहिँ विभिन्न मिनिङहरू हुन सक्छन् कुनै शब्दको, यो कुरालाई तपाईँहरूले बुझिराख्नु होला भन्न म चाहन्छु। छुथेक भन्नाले आवासलाई जनाउँछ, यानि कि तपाईँले घर भनेर बुझ्न सक्नुहुन्छ। छुथेगुन खगे थान्दोक छुथेक वा खोङदोङ छुथेगी इस्मिदा, यो आवास चाहिँ थान्दोक छुथेक भन्नाले यो एकल आवास, त्यसै गरी खोङदोङ छुथेक भन्नाले चाहिँ बहुपारिवारिक यानि कि धेरै परिवारहरू बस्न मिल्ने खालको सार्वजनिक भनौँ न यस्तो किसिमको आवास चाहिँ कोरियामा छ। त्यसै गरी थान्दोक छुथेगुन एकल आवास चाहिँ हान सेदेगा भनेको एउटा परिवारले, सेदे भन्नाले परिवार भन्ने हुन्छ, एउटा परिवारले थान्दोगुरु व्यक्तिगत रूपमा यानि कि एकल रूपमा सायोङ हानुन प्रयोग गर्ने खुजोरो भनेको खुजो भन्नाले बनावट भन्ने हुन्छ। मोसुप शैली भन्ने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। खुजोरो द्वेन छुथेगिमिदा भनेको बनावट भएको आवास हो अर्थात् घर हो। खोङदोङ छुथेक चाहिँ खाक सेदेगा भनेको विभिन्न परिवारले हानाए एउटा खन्छुङमुल भनेको भवन आनेछ भवनमा सेङवाल हाल्सु इन्नुन भन्नाले जीवनयापन गर्न सक्ने यानि कि जीवनयापन गर्न मिल्ने। खुजोरो भनेको बनावट चाहिँ थेन छुथेगिमिदा भएको चाहिँ आवास हो। यसरी चाहिँ छुथेक कोरियामा रहेको छ। त्यसै गरी वान रुम भन्नाले अब एउटै कोठामा विभिन्न सुविधाहरू भएको, जीवनयापनका आधारभूत सुविधाहरू चाहिँ राखिएको भन्ने जनाउँछ। अब यहाँ हेरौँ। फाङ हानाए एउटा कोठामा सेङहारे फिरिवान जीवनयापनमा आवश्यक छेसो हाने भन्नाले आधारभूत यानि कि मिनिमम भन्न खोजेको सलबिरुल सुविधाहरू खाच्छुन भन्नाले भएको अर्थात् राखिएको छिपिमिदा घर हो। यानि कि एउटा कोठामा जीवनयापनको लागि आवश्यक पर्ने मिनिमम सुविधाहरू चाहिँ भएको, उपलब्ध गराइएको अर्थात् राखिएको घर भनेर बुझ्ने गरिन्छ। त्यसै गरी खोसिवन यानि कि गोसिवन, नेपालमा चाहिँ यो किसिमको ट्रेन्ड त आइसकेको छैन, तर कोरियामा भने यो विशेष गरी प्रयोगमा आउने गर्दछ। यसलाई हेरौँ। साके फाङुल अद भन्नाले सस्तोमा
कोठा पाएर स्याङफाल हालसुई नुन खन्मुरिमिदा जीवनयापन गर्न सकिने यानि कि मिल्ने भवन हो। यानि कि हामीले यसलाई चाहिँ सस्तोमा पाइन्छ। तुलनात्मक रूपमा अरू आवासभन्दा यो आवास चाहिँ सस्तो हुने गर्छ। वाजाङसिल फुवाकदुङुल शौचालय त्यसै गरी किचन लगायत चाहिँ खोङदोङरो सार्वजनिक रूपमा चाहिँ सायङ हामीलाई प्रयोग गरिन्छ। यानि कि साझा रूपमा प्रयोग गरिन्छ। तपाईँले यो टाइपको आवासमा बस्नुभयो भने कोठामा त तपाईँ बस्न सक्नुहुन्छ, आफ्नो स्वतन्त्रतात्मक रूपमा चाहिँ स्वतन्त्र रूपमा बस्नुहुन्छ। तर किचन लगायत शौचालय चाहिँ यो चाहिँ साझा रूपमा प्रयोग गर्नुपर्ने किसिमको आवास हो यो चाहिँ। मुन्फा छङ्बो च्याप्टर 38 छिकचाङ नेहेसाय होछिङ कम्पनीभित्रको सम्बोधन यानि कि कार्यस्थलमा तपाईँले गर्नुपर्ने सम्बोधन त्यो विषयमा चाहिँ यहाँ केही जानकारी दिन खोजिएको छ। अब यहाँ हेरौँ। होएसा हेसनुन सारामद्रुल फुरुल्ते कम्पनीमा मानिसहरूलाई बोलाउँदाखेरिमा छिकछेगे भन्नाले यो छिकछेक भनेको चाहिँ पद अहोदा। यसलाई चाहिँ हामीले छिगुई छिक्कु छिवी पनि भन्न सक्छौँ। यो पद अहोदामा निम उल फुचिसियो निमलाई जोड्नुहोस्। येरुल थुल्म्यान उदाहरणको लागि येरुल थुरा पनि भन्न सकिन्छ हामीले। साजाङ निम, फुजाङ निम, ख्वाजाङ निम, थेरी निम, छुइम निम, फान्जाङ निम इरक्खे फुरिमेन थोइम्निदा यसरी बोलायो भने हुन्छ। अब साउजी त्यसै गरी क्याप्चिनजी, प्रतिनिधिज्यू, म्यानेजरज्यू, सहायक म्यानेजरज्यू लगायत त्यसरी चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। यो निम भनेको चाहिँ उच्च स्तरीय सम्बोधन हो। हामीले कार्यस्थलभन्दा बाहिर पनि यसको प्रयोग भएको पाउँछौँ। जस्तै सनसेङ निम भनेर चाहिँ शिक्षकलाई उच्च स्तरीय सम्बोधन गरिन्छ। उइसा निम डाक्टर साहब भनिन्छ। फुमो निम भन्नाले बुबा आमालाई चाहिँ रेस्पेक्टफुल तरिकाले नाउँ लिँदाखेरिमा चाहिँ फुमो निम भन्न सकिन्छ। यसरी विभिन्न सम्बोधनको चाहिँ तरिकाहरू कोरियामा प्रयोग हुन्छ। त्यसै गरी यसलाई हेरौँ। थोङन्योना फिसुदान छिक्कुवे साराम फुरुल्ते सहकर्मी अथवा उस्तै पद अहोदा भएको मानिसलाई बोलाउँदाखेरिमा इरुमे नाममा सी इरुल फुचिसियो सीलाई जोड्नुहोस्। एरुल थुल्म्यान उदाहरणको लागि थुवानसी तुवान्जी, छिउन्सी छिउन्जी इरके पुरिमेन थोइम्निदा यसरी बोलाउनु भयो भने हुन्छ। सिरुल फुचिल देनुन यो सीलाई जोड्दाखेरिमा सङ्गल फुचिजी आनन्द थोइम्निदा भन्नाले सङ भन्नाले थर भनेर हामीले बुझ्न सक्छौँ। यसलाई नजोड्दा पनि हुन्छ। त्यसै गरी खुराना तर छिकचाङ फाकेसनुन कार्यस्थलभन्दा बाहिर चाहिँ खेइन जगुरो व्यक्तिगत रूपमा छिनान सारामेकिनुन घनिष्ठ भएको मानिसलाई चाहिँ ह्याङ नुना वा खातुन होचिङुल सायोङ हाय भन्नाले दाई दिदी जस्ता सम्बोधनहरूलाई प्रयोग गरेर छिन्गु हामील फ्योसी हाकिदो हाम्निदा छिन्गु हाम भन्नाले साथीत्व आत्मीयता पनि भन्न सक्छौँ। यो छिन्गु हाम भन्नाले साथीत्वलाई जनाउने गर्छ। यो पनि दर्शाउने गरिन्छ अर्थात् यसलाई देखाउने गरिन्छ भन्न खोजेको छ। खाल्तुङ हेगेल फाङबफ खाल्तुङ भन्नाले कन्फ्लिक्ट यानि कि मनमुटाव भन्न सक्छौँ। हेगेल फाङबफ भन्नाले समाधान गर्ने तरिका। कार्यस्थलमा काम गर्ने क्रममा कहिलेकाहीँ समस्या सिर्जना हुन सक्छ। थोङ्न्योसँग यानि कि सहपाठी त्यसै गरी सिनियर व्यक्तिहरूसँग कहिलेकाहीँ मनमुटाव हुन सक्छ। कुनै किसिमको समस्या हुन सक्छ। यदि त्यो समस्या भयो भने कसरी समाधान गर्ने त्यो विषयमा चाहिँ यहाँ केही जानकारी दिन खोजिएको छ। यसलाई हेरौँ। सरो थारुनुन गसुल इन्जङ हास्यो एक आपसमा फरक भएको कुरालाई स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। यानि कि कोही पनि मान्छे उस्तै हुँदैन, हरेकको सोच विचार फरक हुन्छ। त्यसैले तपाईँले एक आपसमा चाहिँ हामी फरक छौँ, सबै मान्छे फरक छौँ भन्ने कुरालाई एक्सेप्ट गर्नुहोस्। साङदे भन्नाले चाहिँ अर्को पक्ष यानि कि तपाईँ बाहेक जुन अर्को छ त्यो पक्ष विपक्ष भनेर पनि बुझ्न सक्छौँ। त्यसलाई जनाउन खोजिएको साङदेगा थुल्लासगा हानिरा भन्नाले अर्को पक्ष चाहिँ गलत भएर नभइकन सरोगा थारुगी तेमुनि यो आपसमा फरक भएको कारणले यदि कुनै समस्या हुन्छ भने तपाईँले के कुरा बुझ्नुहोस् भन्दा चाहिँ अर्को पक्ष गलत भएर होइन कि
आपसमा फरक भएकाले समस्या भएको हो भन्ने किसिमको मनोभावना तपाईँले बनाउनुपर्छ। किनभने हरेक मान्छे आफ्नो दृष्टिकोणबाट सही हुने गर्दछ। त्यसैले चाहिँ यो कुरालाई मान्नु होला। त्यो मान्नुभयो भने तपाईँलाई अलिकति सहज हुन्छ समस्या समाधान गर्न भन्ने किसिमको कुरा यहाँ दर्शाउन खोजेको छ। त्यसै गरी इयागिरुल छालथुरा छुसियो, कुराकानीलाई राम्रोसँग सुनिदिनुहोस्। साङ्दे भाङे अर्को पक्षको यानि विपक्षको, सेङ्गाक भन्नाले सोच यानि कि थट, खामजङ भन्नाले चाहिँ भावना यानि कि इमोसन्स, त्यसै गरी साङह्वाङ भन्नाले अवस्था यानि कि सिचुएसन, दुङे दे लगायतको बारेमा चाहिँ आदिको बारेमा, छङह्वाखी भन्नाले सही तरिकाले एकुरेटली चाहिँ यही हामीन बुझ्यो भने खाल्तुङे वनिनुल छाजुल सुइसयो, यो जुन कन्फ्लिक्ट छ, यो जुन मनमुटाव छ, यसको चाहिँ कारण खोज्न सकिन्छ भन्ने कुरा यहाँ गरेको छ। त्यसै गरी गएर छासिने इप्चाङ आफ्नो अवस्था यानि कि आफ्नो पोजिसन, साङह्वाङ भन्नाले अवस्था, अनि खाचिग्वान भन्नाले मूल्य मान्यता यानि कि भ्याल्युज भन्न सक्छौँ। दुङे देहे आदिको बारेमा चाहिँ साङदे हेगे भन्नाले अर्को पक्षलाई यानि कि विपक्षलाई चाहिँ छक्कुक जगुरो स्पष्ट रूपमा चाहिँ खोङहे हागो भन्नाले स्पष्ट रूपमा भनेर छङह्वाकी सही तरिकाले अल्लिगी उइहे नोरेकासियो सही तरिकाले बुझाउनको लागि प्रयास गर्नुहोस्, जसको कारणले चाहिँ यो बेमेल जुन किसिमको कन्फ्लिक्ट छ त्यो चाहिँ अलिकति घटाउन सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने कुरा यहाँ गर्न खोजेको छ। त्यसै गरी फुथागिना खजरुल हाल्थे, फुथाक भन्नाले अनुरोध, खजल भन्नाले अस्वीकार यानि कि तपाईँले चाहिँ कुनै कुरा काट्नु पर्यो भन्ने किसिमको अर्थ दिएको छ। अनुरोध अथवा अस्वीकार गर्दाखेरिमा मियान हाम्निदामान, छोइसुङ हाम्निदामान भन्नाले चाहिँ आइएम सरी बट भन्न खोजेको यस्तो किसिमको चाहिँ दुङे भन्नाले आदिको चाहिँ दुङे योङर हो आदि टर्म्सहरू यानि कि आदि शब्दहरू चाहिँ सिजा कानुन गसी छुवायो यस्ता शब्दहरू प्रयोग गरेर सुरु गर्ने कुरा राम्रो हुन्छ। वागा नाम्यन भन्नाले रिस उठ्यो भने, सुच्चा भनेको नम्बर, रिस उठ्यो भने सुच्चारुल इल बुथ सिप काजी सेय फोसियो 1 देखि 10 सम्म गनी हेर्नुहोस्। वारुल छाम्ची मोथाम्यान यदि तपाईँले चाहिँ रिसलाई सहन गर्न सक्नु भएन भने नाजुङे पछि चाहिँ होहे हानुन भन्नाले पश्चाताप गर्ने, इरी सिङ्गिल कहियो पश्चाताप गर्ने कुरा अथवा काम उत्पन्न हुनसक्छ यानि कि पश्चाताप गर्ने अवस्था सिर्जना हुनसक्छ भन्न खोजेको छ। यदि तपाईँले नम्बरलाई 1 देखि 10 सम्म गर्नुभयो भने तपाईँको रिस केहीसम्म कन्ट्रोल हुन्छ भन्ने कुरा यहाँ दर्शाउन खोजेको छ। त्यसैले कार्यस्थलमा काम गर्दा विभिन्न समस्या कठिनाइ हुन सक्छन् र त्यसलाई समाधान गर्ने तरिका खोज्नुपर्छ। तपाईँले आफ्नो तर्फबाट केही प्रयास गर्नुपर्छ र अर्को पक्षलाई पनि त्यो किसिमको प्रयास गर्नको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने जस्ता किसिमका कुराहरू दिइएको छ। मुनह्वा छङ्बो च्याप्टर 39 हानगुगे व्हेसिक मुनह्वा कोरियाको कम्पनी अफ पार्टीको संस्कार। व्हेसिक भन्नाले डाइनिङ टुगेदर हुन्छ। विशेष गरी यसलाई हामीले कम्पनी पार्टी भनेर बुझ्ने गर्दछौँ, प्रयोगमा आउने गर्दछ र हामीले त्यसै गरी नै प्रयोग गर्ने गर्दछौँ। प्याराग्राफलाई हेरौँ। व्हेसिक भन्नाले कम्पनीको डिनर पार्टी। हानगुगे व्हेसिक मुनह्वा नुन कोरियाको कम्पनी पार्टीको संस्कार चाहिँ थानसुन हि सामान्यतया सिम्पली थोङ्न्यो धुल्गुवा सहकर्मीहरूसँग हाम्के सँगै सुलगुवा उम्सिगुल भन्नाले रक्सी र खाना, सुलगुवा उम्सिगुल छुल्गिनुन गसी नम रक्सी र खानामा रमाउने कुरा भन्दा बढी भन्न खोजेको। त्यो बाहेक छिकचाङ सेङ्वारे कम्पनी जीवनयापनको यानि कि वर्क लाइफको चाहिँ यन्जाङ सन्साङहरू निरन्तर रूपमा इल्सिक दैनुन महसुस गराउने थुक्पेलहान चारी मिनिदा विशेष किसिमको ठाउँ हो अर्थात् पार्टी हो। एग्रिगेट रूपमा चाहिँ यो वाक्यले कम्पनीको पार्टी चाहिँ यो बिजनेस अर्थात् यो कामको चाहिँ एउटा भागको रूपमा चाहिँ लिने गरिन्छ। इट इज कन्सिडर्ड एज अ पार्ट अफ बिजनेस भनेर चाहिँ भन्न खोजेको छ। त्यसै गरी व्हेसिगुन कम्पनी पार्टी चाहिँ हानगुक थुग्युए छोजिक मुनह्वारो भन्नाले कोरियाको युनिक अर्गनाइजेसनल कल्चर विशेष सङ्गठनात्मक संस्कृति संस्कार भन्न खोजेको रूपमा चाहिँ व्हेसा छोजिगन्दुरे भन्नाले कम्पनीको चाहिँ मेम्बरहरू यानि कि स्टाफहरूको ख्वान्गिए सम्बन्धमा
खुजङजगिन सकारात्मक यङह्याङुल किजिनुन प्रभाव पार्ने योङसोरो यज्ञजीको स्मृति विषयको रूपमा चाहिँ मान्यता पाइरहेको छ। अर्थात् त्यसरी चाहिँ यसलाई लिने गरिन्छ भन्ने किसिमको अर्थ यहाँ दिन खोजेको छ। सुलजारी येजल रक्सी पिउने संस्कार। कम्पनी पार्टीमा रक्सी पनि पिउने गरिन्छ र त्यसको चाहिँ संस्कार मर्यादाको विषयमा चाहिँ यहाँ केही कुरा जानकारी दिएको छ। यसलाई हेरौँ। होइसिगे खाम्यान कम्पनी पार्टीमा गयो भने यानि कि कम्पनीको डिनर पार्टीमा गयो भने फोथङ सामान्यतया शिक्षामान हानुन गसी आनिरा खाना मात्र खानेकुरा नभइकन सुलजारिदो मारेन थोमिदा रक्सी पार्टी पनि आयोजना गरिएको हुन्छ। यानि कि कम्पनीको पार्टीमा खानेकुरा मात्र नखाइकन रक्सी पिउने व्यवस्था पनि गरिएको हुन्छ अर्थात् आयोजना गरिएको हुन्छ भन्न खोजेको छ। मासिन्नन सुरे छोङ्न्युनुन पिउने रक्सीको यानि कि पिने रक्सीको प्रकार चाहिँ फोथङ सामान्यतया सोजु भन्नाले कोरियाको लोकल रक्सी, मेक्सु भन्नाले बियर, होगुन भनेको तथा हान्गुक खोयुए कोरियाको चाहिँ मौलिक सिरिन रक्सी भनेको चाहिँ माक्कल्ली निदा माक्कल्ली हो। माक्कल्ली यी 3-4 यी लगायतको टाइपको चाहिँ रक्सीहरू त्यहाँ प्रयोगमा आउँछ भन्न खोजेको छ। माक्कल्ली भन्नाले अब छ्याङ जस्तो भनेर हामीले बुझ्छौँ, जसरी त्यसरी बुझ्दा हुन्छ। छोङ्ग्योजगिन मुन्जेरो धार्मिक समस्याले यानि कि यो धर्मसँग सम्बन्धित कुराले चाहिँ सुरुल मासिजी आनुन्दाम्यान भन्नाले रक्सी नपिउने हो भने इरुल मिरी सारामदुरेको यो कुरालाई पहिले नै मानिसहरूलाई चाहिँ आल्य बताएर याङहेरुल खुहानुन गसी छोसुमिदा यानि कि एक्सक्युज माग्ने कुरा यानि कि त्यसको समाधान खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न खोजेको छ। होक्सी भन्नाले होक्सी त्यसै गरी आमा भन्नाले सायद भनेर चाहिँ हामीले प्रयोग गर्छौँ, तर यहाँ चाहिँ इन केस अफ भनेर चाहिँ प्रयोगमा आएको छ। सुरुल मासिजी आनुन्दै रक्सी पिउने होइन, तर यानि कि नपिउने भए तापनि जाने भन्नाले ग्लासमा यानि कि कपमा फादासिल ख्याङ्गु भनेको चाहिँ पाएको अवस्थामा यदि तपाईँले रक्सी पिउन चाहनुहुन्न, पिउने होइन, तर पनि तपाईँलाई रक्सी चाहिँ अब ग्लासमा कपमा चाहिँ दिएको अवस्था छ भने खुन्याङ नेरे नजी माल्गु त्यसै तपाईँले त्यसलाई तल नराखिकन खाब्याफकी इवे थेनु भन्नाले हलुकासँग ओठमा छोए पछाडि थेइ भुरे नेरे नौ मेन्थमिदा टेबलमा राख्नुभयो भने हुन्छ। यो चाहिँ कोरियाको डिनर पार्टीमा, कम्पनी डिनर पार्टीमा रक्सी पिउने संस्कार चाहिँ यस्तो किसिमको रहेको छ। तपाईँले पनि यस कुरालाई जानकारी पाइसक्नु भएको छ होला, पढिसक्नु भएको छ होला। अझ बेहतर जानकारी चाहनुहुन्छ भने कोरियाको संस्कारलाई नै अध्ययन गर्नुहोला। सिरुल फात्कन तारुल्थे थाउम्गुवा खाची हाँस्यो। सिरुल फात्कन भन्नाले रक्सी लिँदा यानि कि पाउँदा अथवा तारुल्ते भन्नाले खन्याउँदाखेरिमा यानि कि ठुलो मान्छेलाई दिँदा भन्न खोजेको। थाउम्गुवा खाची हाँस्यो तल दे जस्तै गर्नुहोस् भन्न खोजेको छ। यहाँ केही इन्फर्मेसन दिएको छ, यसलाई हेरौँ। साङसाएगे सिरुल तारुल्ते ठुलो मान्छेलाई रक्सी हालिदिँदा यानि कि सिनियर मान्छेलाई रक्सी दिँदा कसरी दिने भन्ने कुरा यहाँ देखाएको छ। थु सनुरो तारुम्निदा दुईटा हातले हालिदिन्छ यानि कि तपाईँले दुईटा हातले रक्सी खनाइदिनु पर्ने हुन्छ। त्यसै गरी साङसा एगेस सिरुल फादिल्थे ठुलो मान्छेबाट रक्सी थाप्दाखेरिमा यानि कि सिनियरबाट रक्सी लिँदाखेरिमा थु सनुरो फात्सुमिदा दुईटा हातले लिन्छ यानि कि दुईटा हात प्रयोग गरेर तपाईँले लिनुपर्ने हुन्छ। त्यसै गरी साङसा आफेस सिरुल मासिल्थे ठुलो मान्छे अगाडि रक्सी पिउँदाखेरिमा यानि कि सिनियरसँग रक्सी पिउँदा कसरी पिउने भन्ने कुरा यहाँ भन्न खोजेको छ। खोगेरुल साङसा फान्दे चोगुरो थोल्लिमिदा भनेको शिरलाई यानि कि टाउकोलाई यो सिनियरको विपरीत दिशातिर घुमाएर चाहिँ तपाईँले रक्सी पिउनु पर्ने हुन्छ। उहाँ कोरियाको संस्कारलाई यहाँ थोरै देखाएको छ। च्याप्टर 40 फुलखोइ गामुल निक्यन्दाम्यान खुगन सङ्घै रङ्गियो। यदि तपाईँलाई असहज महसुस हुन्छ भने, अनकम्फर्टेबल फिल हुन्छ भने त्यो चाहिँ सेक्सुअल हरासमेन्ट हो भन्न खोजेको छ। यहाँ चाहिँ
कार्यस्थलमा चाहिँ हुने यो यौन दुर्व्यवहारको विषयमा दिएको छ। यो चाहिँ अलिकति एडभान्स किसिमको च्याप्टर छ। यहाँबाट इपिएस टपिक एक्जाममा प्रश्नहरू आउने गर्दैन र सोधिएको छैन। यदि तपाईँलाई प्रश्न आइहाल्यो भने चाहिँ फेरि गाह्रो पर्न सक्छ। त्यसैले तपाईँले यसमा रहेका सामान्य मिनिङ तथा थेवालाई चाहिँ कम्तीमा अध्ययन गर्नुहोला भन्न म चाहन्छु। किनभने यत्रो सबै तयारी गरिसके पछाडि एउटा च्याप्टरलाई चाहिँ नछोड्नुहोला। कतिपय इन्स्टिच्युटहरूमा यसलाई पढाइने गर्दैन र पनि तपाईँले यहाँ भएका सामान्य मिनिङहरूलाई चाहिँ कभर गर्नुहोला भन्न म चाहन्छु। आगामी दिनमा पनि केही कक्षाहरूलाई हामीले ल्याउनेछौँ। तपाईँलाई कस्तो लाग्यो आजको कक्षा, प्रतिक्रिया दिनुहोला। सुरुमा रहेका मुनुवा छङ्बोलाई हामीले समावेश गरेका छैनौँ अहिले चाहिँ, किनभने विशेष फोकस चाहिँ हामीले जहाँबाट सुरु गऱ्यौँ तिनीहरू चाहिँ अलिक बढी महत्त्वपूर्ण छन्। यद्यपि हामीले अरू मुनुवा छङ्बोलाई पनि ल्याउनेछौँ। हामीसँग जोडिएर रहनुहोला, भाषालाई राम्रोसँग अध्ययन गर्नुहोला भन्न म चाहन्छु। किनभने अब समय त्यति धेरै छैन, रिभिजन गर्नुहोला। फेरि भेटिनेछौँ। थासी मान्नालियो छुल्गाउँ चिगानी फोनेसेप्सियो यारोबन।